दर्शकहरु स्वागत छ यहाँहरुलाई मेरो यस युट्युब च्यानलमा गोरखापत्र ज्ञानसागरको पहिलो नम्बरको क्वेशन रहेको छ पाकिस्तानको नयाँ प्रधानमन्त्री को बन्नु भएको छ हालै मात्र नयाँ निर्वाचित प्रधानमन्त्री को हुनु भएको छ यसको उत्तर रहेको छ शहबाज शरीफ पाकिस्तान मुस्लिम लीग नवाज यानि कि PMLN का नेता शहबाज दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन् इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ PTIले समर्थन गरेका उम्मेदवार अयुबलाई उमर अयुबलाई पराजित गर्दै शहबाज 2024 मार्च 3 पाकिस्तानको 24औँ प्रधानमन्त्री चयन भएका छन् उनी पूर्व प्रधानमन्त्री नवाज शरीफका सहोदर भाइ हुन् शहबाज यसअघि 2022 अप्रिलमा इमरान खानको सरकार ढलेपछि प्रधानमन्त्री बनेका थिए त्यसअघि 3 पटकसम्म पन्जाब प्रान्तका मुख्यमन्त्री बनेका थिए क्वेसन नम्बर 2 अर्को क्वेसन रहेको छ अली मियाँ लोक वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो नारायण रायमाझी पुरस्कार राशि रहेको छ 50,000 रुपियाँ चर्चित भारतीय टिभी रियालिटी सो इन्डियन आइडल सिजन 14 को उपाधि वैभव गुप्ताले जितेका छन् विजेता रहेका छन् 3 नम्बरको क्वेसनको उत्तर वैभव गुप्ता उपाधिसँग उनले 25 लाख भारू र मारुतिको ब्रेज कार प्राप्त गरेका छन् सन् 2024 मार्च 3 भएको फाइनलमा शुभदीप दास फर्स्ट रनर अप पियुष पनवार सेकेन्ड रनर अप एवं अनन्या सोकी थर्ड रनर अप भएका छन् थर्ड रनर अपले 3 लाख भारू पुरस्कार प्राप्त गरेका छन् सो प्रतियोगितामा नेपाली चेली मेनुका पौडेल उत्कृष्ट 10 पुगेर बाहिरिएकी थिइन् क्वेसन नम्बर 4 रहेको छ 4 नम्बरको क्वेसन महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 कसलाई सम्मानित गरियो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई त्यसै गरी योग प्रसाद उपाध्यायलाई महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079 समाजसेवी दुर्गा घिमिरेलाई प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 र सङ्गीत बा सङ्गीत साधक सरिता मिश्रलाई प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079 प्रदान गरियो 5 नम्बर नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन रहेको छ दाङ 6 नम्बर संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAOले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो टेलिप्लान्ट डक्टर 2024 फेब्रुअरीमा सो एप्समा हाल 10 रोगका बारेमा विश्लेषण गरिएको छ एप्सले जिआइएस रिमोट सेन्सर र जलवायु डेटा प्रयोग गरेर स्थानीय रूपमा जीवाणु र रोगका लागि भविष्यवाणी गर्ने प्रणालीमा जनाएको छ भारतको कुन ठाउँमा सबैभन्दा ठुलो सोलर प्लान्ट निर्माण गरिएको छ गुजरातमा गौतम अडानीको कम्पनी अडानी ग्रिन इनर्जी लिमिटेडले सबैभन्दा ठुलो विश्वकै नवीकरणीय ऊर्जा परियोजना सञ्चालन गरेर खावडामा गुजरातको खावडामा बनेको परियोजना 551 मेगावाट क्षमताको 30 गिगावाट क्लिन इनर्जी उत्पादन हुने र 1.8 करोड घरमा विद्युत आपूर्ति हुने जनाएको छ अनुमानित लागत 2.2 अर्ब डलर रहेको छ तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन् पृथ्वीपाल सेन उत्तर रहेको छ पृथ्वीपाल सेन 9 नम्बरको प्रश्न रहेको छ नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न थालिएको 2075/6 10 नम्बरमा रहेको छ नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान कस कसलाई प्रदान गरियो गीतकार आनन्द अधिकारी सुनिल थापा भूषण खरेल राम भट्टराई बसन्त विद्यासी थापा वाद्यवादक केशव सुनाम कुमार सिंह सुवर्ण लिम्बू परम्परागत सङ्गीतकार धर्ममुनिकर र गायक सुदेश शर्मालाई प्रदान गरियो उत्तर रहेको छ त्यस्तै यसको थप जानकारी हेर्नुहोला 18औँ संस्करणको सफल पोखरा म्याराथनमा पहिलो हुने धावक केन्याली धावक जुलियस मुरियाली वाहोम हुन् यस म्याराथनमा पहिलोदेखि तेस्रो स्थानसम्म केन्याली खेलाडीले नै कब्जा जमाएका थिए प्रथम हुने जुलियस मुरियाली भए 42 किलोमिटरको दूरी 2 घन्टा 19 मिनट 36 सेकेन्डमा पुरा गरेका थिए दोस्रो हुने पनि केन्याकै रहेका थिए अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरिएको हो 2080 माघ 26 गते तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठद्वारा काठमाडौँ कालिका स्थान स्थित विभागमा ई भिसाको शुभारम्भ गरेका हुन्
विभागले ETA इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन भनेको छ। यो ई भिसाको पूर्वाभ्यास हो। विदेशबाट पनि भिसा बापतको शुल्क भुक्तानी गर्न सक्ने प्रणाली ई भिसा भनिन्छ। मोरङ जिल्लामा बहने बक्रा नदीलाई भारतमा के भनिन्छ? लुना भनिन्छ। चौथो नम्बरमा CNN हिरो उपाधिमा सम्मानित पहिलो व्यक्ति पाब्लो फजारडो इक्वेडरका हुन्। 15 नम्बर, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले। 16 नम्बरमा रहेको छ, काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो सबस्टेसन कहाँ निर्माण गरिएको छ? माता तीर्थमा। उत्तर रहेको छ माता तीर्थ। नेपाल विद्युत प्राधिकरणले मर्स्याङदेखि काठमाडौँ प्रसारण लाइन आयोजना अन्तर्गत चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थ 222/132 केबीको सबस्टेसन निर्माण सम्पन्न गरेको छ। त्रिशुली मर्स्याङदी नदी जलाधार क्षेत्रका जल विद्युत आयोजना काठमाडौँ उपत्यकामा आपूर्ति गर्न देशभित्रको एकीकृत विद्युत प्रणालीलाई सुदृढ बनाउन माता तीर्थ सबस्टेसन निर्माण गरेको। 17, सोलुखुम्बुको कालापत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफीको रेकर्ड राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल छिरिङ शेर्पा हुन्। 2080 फागुन 14 रामचन्द्र पौडेलले उहाँलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गर्नुभयो। छिरिङ र जगदीश गुरुङले 2022 नोभेम्बर 17 5278 मिटरको उचाइमा कोरियोग्राफी गर्दै द हाइएस्ट अल्टिच्युड कोरियोग्राफी डान्स अन ल्यान्डको रेकर्ड राख्नुभएको थियो। छिरिङ शेर्पा समुदायकी पहिलो अभिनेत्री हुनुहुन्छ। डान्सिङ स्टार नेपाल सिजन 2 विजेता। त्यस्तै 18 नम्बरको त्यस्तै क्वेसन रहेको छ, प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ। आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ। हर्जभन्दा ठुला एकाइ किलो हर्ज र मेगा हर्ज हुन्। सयपाल हिमाल र उराई